नमस्कार सम्पूर्णमा तपाईहरुलाई अहिले थाहा छ कि छैन युके मा सिजनल भिजाको लागि भिजा ओपन भइरहेको छ अक्टोबर 2 देखि सायद तपाईहरुलाई थाहा छ होला युके सिजनल भिजा 6 महिनाको लागि जाने गरिन्छ त्यसमा पनि कतिपय मान्छेहरुले भन्ने गर्नुहुन्छ मसँग युके गएको दाइहरुले अरूहरुले दाइभाइहरुले भनिरहनु भएको हुन्छ मैले त 8-9 लाख तिरेर आए यति पैसा तिरेर आको भन्नुहुन्छ एउटा कुरा के क्लियर हुनुस् भन्दाखेरि युके सिजनल भिजामा जानको लागि तपाईले कसैलाई पैसा तिर्नु पर्दैन त्यो तपाईले आफैले गर्ने हो तर त्यो तपाईले जान्नु पर्छ त्यसकारणले तपाईहरुलाई त्यो हामी यदि चाहिएको खण्डमा तपाईहरुलाई हामी एप्लाई गर्न सिकाउने नै छौं सिकाउँछौं नै तर त्यो भन्दा मोस्ट इम्पोर्टेन्ट कुरा के हो भने युके को सिजनल भिजाको लागि तपाईसँग राम्रो कभर लेटर र सीवी चाहिँ हुनुपर्छ है राम्रो कभर लेटर र सीवी नभइकन चाहिँ हुँदैन त्यसको लागि तपाईहरुले सीवी बनाउन जान्नु भएको छ भने ठीक छ आफै एप्लाई गर्नु होला नभए हामी तपाईलाई सहयोग गर्ने छौं हामीलाई यहाँ दिएको WhatsApp नम्बरमा कन्ट्याक्ट गर्नु होला हामी त्यसपछि तपाईलाई सहयोग गर्ने छौं अर्को कुरा अब तपाईहरुलाई के लाग्दो हो भने युके सिजनल भिजामा मान्छेहरुले बोलाउँछन् अर्को गर्छन् अनि भनेर तपाईहरुलाई ठगीबाट तपाईहरु नठगिनु होला तपाईहरु त्यसरी कसैलाई पैसा तिरेर जानु पर्दैन युके सिजनल भिजामा आफै एप्लाई गर्न सकिन्छ त्यसको लागि चाहिँ सीवी र कभर लेटर एकदमै राम्रो हुनुपर्छ र कसरी एप्लाई गर्ने भन्ने कुरा नै हामी सिकाउँछौं अर्को भिडियोमा तल कमेन्टको लिंकमा तपाईहरुले यो भिडियोलाई शेयर लाइक गरेर